हेलो गाइज व्हाट्सअप के छ सबैलाई वेलकम टु माई न्यू ब्लग है सबैलाई गुड मर्निङ बिहानीको शुभप्रभात अनि फर्स्ट चाहिँ हाम्रो बिहानीमा अहिले ब्रेड र चिया खाँदैछौँ है चिया चिया खाइन्छ फेरि घुम्न गइन्छ साथीहरू गइन्छ एक चाँद है भन्छु गाइज अनुका पार्टनर क्वार्टर लिइरहेको छन् है पल पल लिएर हाल्छु सिट पल चोरेर लिएर भागिसकेको छ नि यहाँ हाम्रो पार्टनरले न पैसातिर न केहीतिर सिधा लगेर भागिरहेको त्यहाँ कि छोडेर पठायो कि सो गाइस तपाईँ महिनागर आउनुभयो भने चाहिँ यो बाजुरा 12 होटलमा आउनु अनि यस्तो छ है बाजुरा 12 होटलमा बाजुरा 12 होटलमा के भन्यो खानाको व्यवस्था छ रोटीको व्यवस्थाको छ चाउमिनको व्यवस्था छ चियाको व्यवस्था छ डिउहरूको घरको व्यवस्था छ अनि कन्ट्याक्ट नम्बर यतातिर छ है गाइज तपाईँले हेर्न सक्नुहुनेछ अनि होटेलको म्यानेजर तपाईँले हेर्न सक्नुहुनेछ है देखे पनि छुट्टै बढाउला हो भिडियो पार्टनर भिडियो हालेर पार खाने त रातभर ए बहिनी ए धेरै बोल्दा होइन बहिनी त बहिनी त होइन मेरो जिग्री के अरे त्यो जिग्री त होइन मेरो पार्टनर हो पार्टनर बेलुको देखाएन भ्लग सो गाइज अहिले हामी साथीको घरतिर गइरहेको छु है अनि उतातिर 3टा जना छन् 3टा नै 4वटा जना आउन सक्छन् फेरि यस्तै घुम्न गइन्छ है नास्ता सास्ता सबै गरिसक्यो हामीले अभी हम जा रहे हैं दुबई से जाएंगे कैनूर से जाएंगे कतार पाकिस्तान से जाएंगे कतार से जाएंगे आसमान में जाएंगे नीचे आएंगे आसमान तुस गाई तपाईँले हेर्न सक्नुहुनेछ अझ त्यस्तो भिड छैन किनकि फर्स्ट दिन हो नि त त्यस्तो त्यो भएर अचारहरू थारू गाउँ हेर्न सक्नुहुन्छ गाई थारू गाउँ भने भइदिएको होइन के पर्दछ घुम्किन मिल्ने भए थाहा नि त भोट पुरा हान्ने सक्छु यार घुम्की पर्थ्यो गन्ध भनेमा बास्ना हेर्न I love Macri. चार्जिङ हात लगाएर बाइक मस्त है यार तर्देखि दिइहाल्ने हुन्छ तेरी गर्लफ्रेन्ड छ तुई लग बिचारा घोङ्गी जिन्दाबाद खल्डी हाले यार खल्डी हालो घोङ्गी कति रुपियाँ प्लेट हो 100 रुपियाँ यो उता दिनु
फुल बेल्टाइनदेखि गयो 5000 रुपियाँ लियो सब उडाउनलामा 100 रुपियाँ थियो 100 रुपियाँ 4 पिस यारमा कसै खाना ल्याले घोङ्गी खाए ढङ्ग हेर सबैको गाइस घोङ्गी सक्यो यार यति दियो यार 100 रुपियाँको घोङ्गी बुङ्गुरको मासु छैन यहाँ बुङ्गुरको मासु 5 सेकेन्ड रह्यो सो गाइस अहिले हामी यस्तै होटलमा बसेको छु है मासु कहाँ भोजनालय होइन है भोजनालय होटेल हो होइन मामा सो गाइस अहिले हामी साथी घर गइरहेको छु है अनि फेरि आफ्नै होटलमा सुतिन्छ अनि भोलि घर पनि गइन्छ है बेलुकातिर अनि भोलि कहाँ कहाँ जान्छु के घुम्छु के खान्छ भनेर सबैलाई देखाउने छु है अनि अहिले त रोडनिरै छु हामी रोडमै घुमिरहेको छु हेर्न सक्नुहुनेछ है अनि सन्तोष कार्की त गइसक्यो घर अब हामी मात्रै हो 4 जना अनि भोलि हामी जाने हो अरे ये भाई ती ये क्या बोलते हैं ना ये हेयर कट तो भाई बहुत वायरल है देख सकते तुम तपाईँले हेर्न सक्नुहुनेछ गाइड है अनि गाइड जो नयाँ मान्छे हुनुहुन्छ लाइक गर्न सब्सक्राइब गरिदिनु होला अब खानासाना त खाइसकेको है हामीले अहिले त्यो क्लिप उठाउन सकेन है धेरै क्लिप उठाउन सकेको छैन आजको किनकि यताउता हामी घुम्दैमै व्यस्त भयो त्यो ध्यानै भएन भ्लगको त्यो भएर थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो अनि आज भोलि त्यति सपोर्ट पनि भइरहेन युट्युबतिर न फेसबुकतिर त्यसैले सबैले सपोर्ट गरिदिनु होला अनि आजको लागि यति नै टेक केयर टिल देन बाई बाई बहकी सभी जुबां है हम हैं हजारों में अब की कमी जरा है हर चीज खास है अब है जो है वो समा है तुम रह सकी तो रबा है अब है जो है वो समा है तुम रह सके ऐसी जीत अब चाहे जिंदगी ऐसी जीत अब चाहे जिंदगी है